हाय एवरीवन, वेलकम टू माय यूट्यूब चैनल। आज मैले तपाईहरुको सामु लिएर आएको छु साग रोटी। यसको लागि मैले लिएको छु गहुको पिठो, चामलको पिठो, कस्तुरी मेथी, मसिनो गरी टुक्रा पारिएको प्याज, लसुनको पत्ता, स्वाद अनुसार बेसार, ज्वानो, स्वाद अनुसार नुन, त्यसै गरी घिउ अनि रायोको साग। मैले लिएको छु एउटा सिसाको बोल। यो सिसाको बोलमा चाहिँ मैले अघि तयार पारिएका सबै सामानहरूलाई यसमा मिसाउँछु। अब मैले यहाँ सबै सामानहरूलाई मिसाउँछु। गहुँको पिठो, रायोको साग, स्वादअनुसार नुन, ज्वानो, बेसार, चामलको पिठो, कसुरी मेथी। अब मैले यसलाई पानी हालेर सबैलाई एकै ठाउँमा यसरी मोल्दै राम्ररी रेडी गर्छु। धेरै पातलो धेरै बाक्लो पनि बनाउनु हुँदैन। हेर्नुहोस् त, हाम्रो अघिको पिठो सबै सामानहरू हालेर मैले यसलाई रेडी बनाएँ। यो चाहिँ यत्तिको धेरै पातलो पनि हुनु हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन। यो चाहिँ ठिक्क छ। अब हेर्नुहोस् त, हाम्रो अब रोटीको लागि यो फ्राइङ प्यान पनि रेडी भयो। हामीले चाहिँ यो ग्यास चाहिँ जहिले पनि मिडियम हिटमा राख्नुपर्छ। मैले यो अघि यहाँ घिउ लिएको थिएँ, यो घिउ चाहिँ हामीले पिठोमा हाल्नु हुँदैन। यो चाहिँ यो घिउमा पकाउने हो रोटी चाहिँ। अब मैले चाहिँ रोटीको लागि यति घिउ राख्छु, यसलाई हामीले पग्लिन दिनुपर्छ। यो चाहिँ हामीले यसरी चलाउने, यो चारैतिर राख्नुपर्छ। मैले चाहिँ यहाँ यो पिठो हाल्छु। यो चाहिँ हामीले यसरी फिजाउँदै जानुपर्छ। मिडियम हिटमा ग्यास चाहिँ, यो चाहिँ हाम्रो चाहिँ यहाँ पाक्दैछ। हाम्रो ग्यास चाहिँ मिडियम हिटमा राखेको छु मैले चाहिँ। यसलाई बिस्तारै पाक्न दिनुपर्छ, नत्र भने फेरि यो भित्रभित्र काँचो हुन्छ। यसलाई हामीले नआत्तिकन पकाउँछ। अब यसलाई चाहिँ मैले अर्को साइडमा यसरी फर्काइदिन्छु। हेर्नुहोस् त, यस्तो मजाले पाक्यो। दुई ठाउँ कहाँ लाग्दो। हेर्नुहोस् त, यो रोटीलाई मैले फर्काई फर्काएँ। यसलाई चाहिँ मैले यत्तिको बनाएँ, यो पाकिसक्यो। यो चाहिँ अब खानुको लागि रेडी भयो। अब यसै गरी मैले अरू पनि बनाउँछु। फेरि मैले अर्को रोटीको लागि फेरि घिउ राखेको छु, अघिको जस्तै गरेर यसलाई पनि फेरि बनाउने। फिजाउँदै जानुपर्छ। एकै ठाउँमा खिच्यो भने फेरि यो कहीँ काट्यो कहीँ हुन्छ मिठो हुँदैन। अब यसलाई पनि मैले अर्को साइड फर्काइदिन्छु। बिस्तारै फर्काउनुपर्छ, होइन भने फेरि यो गर्छ। अब यसलाई पनि हामीले मिडियम हिटमा एकछिन पाक्नको लागि छोडिदिने। अब यसलाई हामीले फर्काउँदै जानुपर्छ, फेरि नत्र फेरि यो पाक्दैन। एकातिर पाक्ने एकातिर काँचो हुनुहुन्छ। ग्यास चाहिँ मिडियम हिटमा छ। ल, यो चाहिँ रेडी भयो। अब यस्तै गरी मैले अरू पनि पकाउँछु। हेर्नुहोस् त, मैले अघि तयार गरेको साग रोटी अब रेडी भयो। मैले चाहिँ यसलाई मुलाको अचारको साथमा खानको लागि रेडी गरेको छु। तपाईँहरूले पनि यसलाई खाजा अथवा खानाको साथमा खान सक्नुहुनेछ।